सर्वप्रथम परमेश्वरलाई महिमा भएकोस्. हामी सबैले यो मौका पाएका छौँ अनि साथसाथै मण्डलीका आदरणीय एल्डर नारायण अङ्कल अनि सम्पूर्ण अगुवाज्यूहरूलाई धन्यवाद दिन चाहन्छु जसले मलाई यो समय प्रभुको वचन राख्नको निम्ति दिनुभयो. हामी दुई हप्ता जति अगाडि पनि मैले तपाईँहरूको माझमा दोस्रो सेसनमा केही कुराहरू बातचित गरेको थिएँ अनि त्योभन्दा अगाडि हाम्रो अनलाइन घरेलु सङ्गतिमा पनि तपाईँहरूको माझमा केही प्रभुको वचनलाई राख्ने मौका मैले पाएको थिएँ अनि त्यो सबै वचनलाई हामीले हेर्ने हो भने चाहिँ अहिले खास गरी चाहिँ हामी परमेश्वरको त्यो पार्टी प्यालेसमा हामी भ्रमण गरिरहेका छौँ. पार्टी प्यालेसमा है त्यहाँ भोज भइरहेको छ, त्यो भोजहरूमा चाहिँ हामी भ्रमण गरिरहेका छौँ. भन्नु खोजेको चाहिँ मैले तपाईँहरूकोमा चाहिँ जुन विषयमा बातचित गरिरहेको छु त्यो चाहिँ भोजको बारेमा हो, चाडहरूको बारेमा हो. परमेश्वरले इजरायलीहरूलाई मोसाद्वारा आज्ञा गर्नुभएको चाडहरूको बारेमा चाहिँ तपाईँहरूको माझमा म बातचित गरिरहेको छु. मङ्गलबारको सङ्गतिमा चाहिँ हामीले पहिलो चाडको बारेमा हामीले हेऱ्यौँ अनि कतिजना सहभागी हुनुभयो तपाईँहरूलाई थाहा छ होला अनि कतिजना हुनु भएन तपाईँहरूको निम्ति म फेरि बिस्तारै भन्नेछु. अनि अस्तिको हप्ता दुई हप्ता अगाडि चाहिँ हामीले दोस्रो चाडलाई हेरेका थियौँ भने आज चाहिँ हामी तेस्रो चाडलाई हामी हेर्नेछौँ अनि तेस्रो चाडको नाम चाहिँ अगौटे फलको चाड हो है. पहिलो फलको चाडको बारेमा हामी हेर्नेछौँ अनि जब जब हामी यो चाडको कुरालाई हेर्दछौँ चाड परमेश्वर चाहिँ हामीलाई सधैँ उहाँसँग भोज गर्नलाई निमन्त्रणा दिनुहुने प्रभु हुनुहुन्छ है. परमेश्वर जहिले पनि हामीसँग रहनु चाहनुहुन्छ, हामीसँगै खान चाहनुहुन्छ, भोज गर्न चाहनुहुन्छ. हामी लुकाको पुस्तक 14:15 पन्ध्रमा पनि हेर्ने हो भने त्यहाँनिर यसरी भन्दछ कसै एकजना मान्छेले चाहिँ भनेको हुन्छ त्यहाँनिर है, त्यो मानिस धन्यको जसले परमेश्वरको राज्यमा भोज खानेछ है. अनि यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरको राज्यमा भोज गर्नु चाहिँ कति धन्यको कुरा रहेछ, कति असलको कुरा रहेछ भन्ने कुरालाई आज हामीले बुझ्न सक्छौँ. अनि यो चाहिँ हामीले पहिला पनि हामी बातचित गरेका थियौँ, यो त एकदमै झुट्टा शिक्षाहरूले कुरा गर्ने हो, यो त एकदमै अरू क्रिस्चियनहरूको पनि अरू डिनोमिनेसनले कुरा गर्ने हो. हामी किन यो चाडहरूको बारेमा हामीले कुरा गरिरहेका छौँ, यो त झुटा शिक्षा हो नि भनेर पनि कतिचोटि हाम्रो मनमा आउँछ. झुटा शिक्षाहरूले पो यो चाड मान्नुपर्छ भनेर भन्छन्, ओ तिमीहरूले निस्सा चाड मान्यौ मान्नुपर्छ भनेर झुटा शिक्षाहरूले पो भनिरहेको हुन्छ. हामी किन यो चाडको बारेमा हेरिरहने भनेर हामीलाई पनि कोही कोही बेला लागिरहेको हुन्छ. तर हामीले अस्ति पनि हेरेका थियौँ यो सम्पूर्ण चाडहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ अनि यो त्यत्तिकै यो बाइबलमा यो चाडहरू राखिएको होइन. यो चाडहरूले चाहिँ अहिले नयाँ नियममा चाहिँ आत्मिक शिक्षा हाम्रो जीवनमा दिइरहेको हुन्छ. त्यसै कारणले गर्दाखेरि त यो चाडहरूको बारेमा हामीले बाइबलमा पाउँदछौँ. जब हामी परमेश्वरले इजरायलीहरूलाई दिनुभएको त्यो सम्पूर्ण चाडलाई हेर्दछौँ ती सम्पूर्ण चाडहरूबाट चाहिँ हामीले तिनवटा कुराहरूलाई बुझ्न सक्छौँ. पहिला पनि मैले बातचित गरिसकेको, फेरि पनि सम्झनाको निम्ति कतिजना हुनुहुन्थेन अनि उहाँहरूको निम्ति म फेरि पनि भन्न चाहन्छु यी सबै चाडहरूबाट तिनवटा कुरा चाहिँ सिक्न सक्छौँ. जब परमेश्वरले इजरायलीहरूलाई जम्मा जम्मी 7 चाड दिनुभयो अनि ती सबै चाडहरूबाट तिनवटा कुरा सिक्नेछौँ. एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर हाम्रो क्यालेन्डरमा हाम्रो कदमहरूमा उहाँ चाहिँ इच्छुक परमेश्वर हुनुहुन्छ. किनभने सबै चाडहरूलाई चाहिँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि तिमीहरूले यो महिनाको यो दिनमा चाहिँ तिमीहरूले यो कार्य गर्नु, यो महिनाको यो दिनमा तिमीहरूले थुमा ल्याउनु त्यसलाई मार्नु, यो महिनाको यो दिनमा चाहिँ तिमीहरूले अख्मिर रोटीको चाड मनाउनु, यो महिनाको यो दिनमा परमेश्वर सबै त्यो क्यालेन्डरलाई चाहिँ आफैले निर्माण गरिरहनु भएको हुन्छ है, गरिरहनु भएको छ. यहाँबाट चाडहरूबाट सिक्नुपर्ने चाहिँ परमेश्वर चाहिँ हाम्रो क्यालेन्डरमा इन्ट्रेस्टेड हुनुहुँदो रहेछ. कतिचोटि हाम्रो क्यालेन्डर हाम्रो कदमहरू हामी आफैले निर्माण गर्न चाहन्छौँ है, यो महिना म यो गर्छु, यो महिना म यो गर्छु, अब मेरो भविष्यको योजना यो छ, हामीले आफ्नै योजनाहरू बनाइरहेको हुन्छौँ. तर चाडहरूबाट सिक्नुपर्ने पहिलो कुरा चाहिँ के रहेछ भन्दाखेरि परमेश्वर चाहिँ हाम्रो कदम निर्माण गर्नुहुने प्रभु हुनुहुन्छ है. चाडहरूबाट सिक्नुपर्ने पहिलो कुरा. दोस्रो कुरा चाहिँ परमेश्वर यी चाडहरूबाट हामीले सिक्ने गर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वर चाहनुहुन्छ कि हामी रमाएको, हामी आनन्द मनाएको. परमेश्वरले त्यहाँनिर कुनै पनि एउटा मृत्यु सभा तिमीहरूले मनाऊ, अब शोक सभा मनाऊ है, तिमीहरू दुःखी हो भनेर कहिले पनि भन्नुभएको हामी त्यहाँनिर पाउँदैनौँ. तिमीहरू त्यो भोज मनाऊ है. चाडहरूमा मानिसहरू के गर्छन् त
है आनन्द मनाउँछ नि हामीलाई थाहा छ अहिले यहाँनिर संसारमा धेरै अहिले चाडको समय भइरहेको छ यो चाडको समय मानिसहरू निराश भएर बस्दैन है चाडको समय मानिसहरू चाहिँ खुसी हुन्छन् परमेश्वर चाहनुहुन्छ हामी पनि खुसी भएको हामीले पनि आनन्द मनाएको तेस्रो कुरा हामीले सिक्नुपर्ने यो चाहिँ परमेश्वरको चाड हो हामी त एउटा त्यो चाड मनाउने एउटा पाहुना मात्रै हौँ यो हाम्रो चाड होइन यो त परमेश्वरको चाड हो मैले अघि नै भने हामी परमेश्वरको पार्टी प्यालेसमा छौँ हामी पार्टी प्यालेसमा भिजिट गर्दैछौँ पार्टी प्यालेसमा हामी भ्रमण गर्दैछौँ यो परमेश्वरको चाड हो त्यो सबै चाडहरूमा चाहिँ हामी त एउटा पाहुना मात्रै हौँ त्यहाँ गएर हामी त्यो चाडलाई एटेन्ड मात्रै गर्ने व्यक्तिहरू सम्पूर्ण सातैवटा चाडहरूबाट सिक्नुपर्ने कुरा अनि पहिलो चाडबाट सिक्नुपर्ने पहिलो चाड तपाईँलाई याद छ कुन चाहिँ चाड थियो पहिलो चाड कुन चाहिँ चाड थियो इजरायलीहरूलाई परमेश्वरले आज्ञा गर्नुभएको हामीले हेरिसक्यौँ पहिलो चाड कुन चाहिँ चाड थियो थाहा छ तपाईँलाई हजुर निस्तार चाड है तपाईँले बिर्सिनु भएछ फेरि अब ब्याक जानुपर्ने भयो है निस्तार चाडबाट चाहिँ हामीले धेरैवटा कुराहरू सिकेका थियौँ निस्तार चाड चाहिँ उद्धार पाएका व्यक्तिहरूले मनाउने चाड हो इजरायलीहरू जसरी मिश्र देशबाट उद्धार पाएर चाहिँ ऊ प्रतिज्ञा गरेको भूमिमा पुगे उद्धार पाइसकेपछि त्यो प्रतिज्ञा गरेको भूमिमा पुगेपछि मनाउने चाड हो है अनि उद्धार पाइसकेका मानिसहरूले मनाउने चाड चाहिँ निस्तार चाड हो यो चाहिँ उद्धार पाएका मानिसहरूले मनाउने चाड हो यो चाहिँ एउटा सन्तुष्ट दिने एउटा चाड हो त्यहाँनिर मानिसहरूले खान्छन् त्यहाँनिर है त्यो कुरालाई हेरेका थियौँ यो चाहिँ एउटा सङ्गति गर्ने चाड हो त्यहाँ चाहिँ परिवार है त्यहाँनिर भेला भएर सँगै बसेर सङ्गति गर्दथे सँगै बसेर भेला भएर उनीहरूले भोज गर्दथे यो चाहिँ एउटा सङ्गति गर्ने एउटा चाड हो तेस्रो चौथो कुरो चाहिँ यो चाहिँ आनन्दको चाड हो अनि हामीले हेरेका थियौँ क्रिस्चियनहरूको आनन्द कस्तो हुनुपर्छ क्रिस्चियनहरूको आनन्द लगातार बगिरहने हुनुपर्छ क्रिस्चियनहरूको आनन्द चाहिँ सर्ने हुनुपर्छ अहिले हामीलाई थाहा छ हामी COVID-19 को समयमा छौँ कोरोना भाइरस जसरी सर्दछ त्योभन्दा पनि छिट्टो चाहिँ हामी क्रिस्चियनहरूको आनन्द सर्नुपर्ने रहेछ भन्ने कुरालाई हेरेका थियौँ यो चाहिँ देखिनु पनि पर्ने रहेछ आनन्द भन्ने कुरालाई पनि हेरेका थियौँ त्यस पछाडि चाहिँ अर्को पाँचौँ कुरो चाहिँ निस्तार चाडबाट हामीले सिकेको चाहिँ निस्तार चाड चाहिँ एउटा यात्रीहरूको चाड हो जसरी हामी पनि स्वर्गतर्फको यात्रामा छौँ हाम्रो घर यो होइन भन्ने कुरालाई हेरेका थियौँ होइन हाम्रो घर यो होइन हामी पनि यात्रामा छौँ अब हामी पनि उद्धार पाएका व्यक्तिहरू हौँ हामी सङ्गति गर्ने व्यक्तिहरू हौँ हामी सन्तुष्ट पाएका व्यक्तिहरू हौँ हामी चाहिँ हामी चाहिँ आनन्द मनाउने व्यक्तिहरू हौँ अब हाम्रो हामी चाहिँ यात्रा गर्ने व्यक्तिहरू हामी चाहिँ निस्तार चाड आत्मिक रूपमा मनाइरहेका छौँ भन्ने कुरालाई हेरेका थियौँ पहिलो चाडबाट सिकेको कुरा तपाईँलाई थाहा छ दोस्रो चाड हामीले के हेरेका थियौँ दुई हप्ता अगाडि कतिजना सेकेन्ड सेसनमा आउनुभएको थियो भन्ने चाहिँ तपाईँलाई थाहा छ है दोस्रो चाड चाहिँ अख्मिरी रोटीको चाड हो है यो पनि तपाईँले व्यवस्थाको पुस्तकहरूमा हेर्नु भने पाउन सक्नुहुन्छ अब यो अख्मिरी रोटीको चाड चाहिँ कस्तो खालको चाड भन्दाखेरि चाहिँ यो चाहिँ 7 दिन मनाउने चाड जब उनीहरूले निस्तार चाड मनायो तुरन्तै उनीहरूले 7 दिनसम्म चाहिँ मनाउनु पर्ने रहेछ भन्ने कुरालाई हेरेका थियौँ 7 दिन भनेको चाहिँ यहुदीहरूको निम्ति एउटा पूर्ण नम्बर है अङ्क 7 भनेको चाहिँ एउटा कम्प्लिट नम्बर भन्ने उनीहरूले विश्वास गर्दछन् किनभने हप्तामा पनि 7 दिन हुन्छ है हप्तामा 8 दिन 5 दिन 6 दिन हुँदैन हप्तामा पनि 7 दिन हुन्छ उनीहरूको निम्ति चाहिँ कुनै नम्बरहरू चाहिँ एकदमै पूर्ण नम्बर हुन्छ जसमा चाहिँ 7, 12 त्यहाँदेखि अरू धेरै नम्बरहरू छन् 10 है अनि त्यो 7 नम्बर पनि पूर्ण नम्बर हो भनेको चाहिँ हप्तैभरि तिनीहरूले त्यो अख्मिरी रोटीको चाड मनाउनु पर्ने छ भन्ने कुरालाई हेरेका थियौँ अनि यो चाहिँ कसले मनाउने रहेछ भन्दाखेरि चाहिँ उद्धार पाएकाहरूले नै खतना गरेकाहरूले नै मनाउनु पर्ने रहेछ है कसै एउटा विदेशीले मनाउन चाहन्छ कसै एउटा नोकरले मनाउन चाहन्छ भने नि उसले खतना गरेको हुनुपर्ने रहेछ भन्ने कुरालाई हेरेका थियौँ ऊ उद्धार पाएको हुनुपर्ने रहेछ ऊ चाहिँ निस्तार चाड मनाएको हुनुपर्ने रहेछ मिश्रहरूको दासत्वबाट छुटकारा पाएर प्रतिज्ञा गरेको भूमिमा पुगेको व्यक्तिहरूमध्ये एक हुनुपर्ने रहेछ है पापबाट मुक्ति पाएर उद्धार पाएर प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेको व्यक्तिले मनाउने चाड हो भन्ने कुरालाई चाहिँ हेरेका थियौँ अब अख्मिरी रोटीबाट चाहिँ मानिसहरूले चाहिँ त्यो खमिरलाई निकाल्ने प्रयास गर्दथे घरको कुना काप्चाबाट 7 दिनसम्म कहाँ कहाँ त्यो खमिर छ त्यो सबै खमिरलाई चाहिँ निकाल्ने चाहिँ उनीहरूको एउटा चाड थियो अनि हामीले हेरिरहेका थियौँ खमिरले चाहिँ हाम्रो जीवनको पापलाई दर्शाउँछ अब यसरी जसरी यहुदीहरूले चाहिँ कुना काप्चाबाट त्यो खमिरलाई निकाल्दथे त्यसरी नै हाम्रो जीवनबाट कुना काप्चाबाट हामीले चाहिँ हाम्रो पापलाई निकाल्नु पर्ने हुँदछ 7 दिन भनेको जीवनभरि हामीले निकाल्नु पर्दो रहेछ भन्ने कुरालाई हेरेका थियौँ अब खमिर पनि विभिन्न प्रकारको खमिरलाई हेरेका थियौँ बाइबलमा भेट्ने पुरानो खमिर
त्यस पछाडि एकदमै दुष्ट खमीर, दोस्रो खमीर, तेस्रो खमीर एकदमै ढोङ्गी प्रकारको खमीर, अनि अर्को खमीर चाहिँ हेरोदको खमीर, त्यो सबै हामीले हेरिसक्यौँ है तपाईँलाई सम्झनाको निम्ति मात्रै गराएको। त्यस पछाडि सदुकीहरूको खमीर, त्यस पछाडि झुटा शिक्षाहरूको खमीर भन्ने कुरालाई चाहिँ हामीले हेरेका थियौँ। ती सबै विभिन्न प्रकारको खमीर चाहिँ हामीले बाइबलमा पाउँदो रहेछौँ। त्यो खमीरलाई चाहिँ हामीले निकाल्नुपर्ने रहेछ। त्यो चाहिँ पापको कुराहरू हो, हाम्रो मञ्जरीबाट भएको, कुना काप्सामा भएको, परिवारमा भएको, व्यक्तिमा भएको पापलाई निकालौँ, सातौँ दिन निकालौँ, दिनदिनै निकालौँ, वर्षभरि निकालौँ, जीवनभरि निकालौँ। यो चाहिँ हामीले अख्मिर रोटीबाट सिक्ने आत्मिक शिक्षा हो। यसरी चाहिँ हामीले अख्मिर रोटीको चाड मनाउने रहेछौँ भन्ने कुरालाई हेरेका थियौँ। आज चाहिँ तपाईँहरूको माझमा तेस्रो चाडलाई हामी हेर्न लागेका छौँ, अगौटे फलको चाड है। पहिलो फल अथवा फिस्ट अफ हार्भेस्ट अथवा फिस्ट अफ फर्स्ट फ्रुट भनेर पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ हामीले लेवीको पुस्तक 23 अध्यायको 9 14 हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउन सक्छौँ। हुन त हामीले सबै यो चाडहरूलाई चाहिँ गएको समयमा चाहिँ व्यवस्थाको पुस्तकबाट हेरिरहेका थियौँ। आज चाहिँ हामी व्यवस्थाको पुस्तक 16 अध्यायबाट हेर्दैनौँ। किन भन्दाखेरि चाहिँ व्यवस्थाको 16 अध्यायमा चाहिँ यो जुन चाहिँ अगौटे फलको चाड छ त्यो चाहिँ हराइरहेको छ। त्यो हराइरहेको छ भन्दाखेरि पनि त्यहाँनिर स्पष्ट रूपमा लेखेको छैन। किन लेखेको छैन भन्दाखेरि पहिलो तिनवटा चाडहरू निस्तार चाड, अख्मिर रोटीको चाड, अनि यो सबातको चाड भन्छ यसलाई है, अन्त अगौटे फलको चाड चाहिँ एकै ठाउँमा चाहिँ उनीहरूले एकमुष्टमा चाहिँ त्यो व्यवस्थाको पुस्तकमा हामी पाउँछौँ। त्यसै कारणले त्यहाँ हेऱ्यौँ भने अहिले हामीले अलिक नबुझ्न सक्छौँ। त्यसै कारणले हामीले लेवीको पुस्तकमा हामी हेर्नेछौँ है। लेवीको पुस्तक 23 अध्यायको 9 लिएर 14 पदसम्म हामी हेर्नेछौँ। म तपाईँहरू सबैको सजिलोको निम्ति पढिदिनेछु, तपाईँले आफ्नो बाइबलमा पनि पल्टाउन सक्नुहुनेछ। लेवीको पुस्तक 23 अध्यायको 9-14 अगौटे फल। परमप्रभुले मसीहलाई भन्नुभयो, इजरायलीहरूलाई भन, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। साबतको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। त्यो बिटा डोलाउन लगाएको दिन परमप्रभुको निम्ति होम बलिको लागि एउटा एक वर्ष निष्कोट ठुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बासना, आगोद्वारा चढाइने बलिस्वरूप तेलमा मुछेको एक पाथी मसिनो पिठो होस्। अर्घ बलि चाहिँ 1 लिटर दाखमत होस्। तिमीहरू यो बलि आफ्ना परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौँ पुस्ताका निम्ति यो अनन्तको विधि होस्। आमेन। यो अगौटे फलको चाडको बारेमा चाहिँ हामीले जम्मा 6 कुरालाई हेर्न लागेको छौँ। पहिलो कुरो समय, दोस्रो कुरो कसरी उनीहरूले मनाउँदो रहेछ, अनि तेस्रो कुरो चाहिँ यो चाडको सिद्धान्तहरूलाई हामी हेर्नेछौँ, अनि त्यस पछाडि चौथो कुरो चाहिँ यो चाडको उद्देश्य के हो त त्यो कुरालाई पनि हेर्नेछौँ, पाँचौँ कुरो यो चाडको महत्त्व के हो त भन्ने कुरालाई हेर्नेछौँ, अनि छैटौँ अनि अन्तिम कुरो यो चाडको अर्थहरूलाई हामी केलाउने प्रयास गर्नेछौँ। आउनुहोस् हामी यो समय पहिलो कुरालाई हामी हेर्नेछौँ, यो अगौटे फलको चाडको समयमा के गर्दो रहेछ भनेर चाहिँ तपाईँले आफ्नो व्यक्तिगत समयमा सङ्गति सकेपछि कुनै समयमा तपाईँले राम्रोसँग पढ्नु होला, अनि यहाँनिर के गर्नुपर्ने रहेछ। त्यसरी नै पहिलो दुईवटा चाडहरूमा पनि के इजरायलीहरूले गर्नुपर्ने थियो भन्ने कुरालाई तपाईँले आफ्नो समयमा हेर्न सक्नुहुनेछ। यो समयको बारेमा हेरौँ है, कहिले तिनीहरूले मनाउँदो रहेछ भनेर हामी हेर्नेछौँ। गएको समयमा अख्मिर रोटीको चाड चाहिँ 7 मनाउँदथ्यो, तर यो अगौटे फलको चाड चाहिँ उनीहरूले 7 होइन, एकै दिन मात्रै मनाउँछन् है। यो चाहिँ हामीले 11 पदमा हामीले हेर्ने भने पाउन सक्छौँ, जहाँनिर साबतको भोलिपल्ट भनेर भनेको छ। साबतको भोलिपल्ट उनीहरूले मनाउँदो रहेछ, एक दिन मात्रै मनाउने। अख्मिर रोटी चाहिँ 7 मनाउँथ्यो, तर यो अगौटे फलको चाड चाहिँ उनीहरूले 1 मात्रै मनाउँछ। अब साबतको भोलिपल्ट भन्नु खोजेको अर्थ चाहिँ के हो त, साबतको भोलिपल्ट कुन दिन पर्छ? आइतबार पर्छ। आइतबार कुन दिन हो त? हप्ताको पहिलो दिन। हप्ताको पहिलो दिन तिमीहरूले अगौटे फलको चाड मान्नु, हप्ताको पहिलो दिन नै तिमीहरूले पहिलो फलको चाड मान्नु, हप्ताको पहिलो दिन नै तिमीहरूले पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनु
भनेर सिकाइरहनु भएको छ त्यहाँनिर इजरायलीहरूलाई है. यो समयबाट हामीले के सिक्न सक्नेछौँ, उनीहरूले साबतको भोलिपल्ट आइतबारको दिन, आज शनिबार साबत, भोलिपल्ट आइतबार, हप्ताको पहिलो दिन हो आइतबार, आइतबारको पहिलो दिनमा नै तिमीहरूले चाहिँ यो अगौटे फलको चाड मान्नु. पहिलो फल परमेश्वरलाई पहिलो दिनमा, बुझ्दै हुनुहुन्छ, यो चाहिँ यसरी मनाउने चाड हो. दोस्रो कुरो, अब यो चाडमा के गर्दथे त उनीहरूले के गर्दथे. पहिलो कुरो हेर्नुभन्दा अगाडि हामीले यो कुरालाई बुझ्नु पर्दछ, अहिले त हामी धेरैजना किसान छैनौँ, त्यसै कारणले गर्दाखेरि यो अगौटे फलको चाड चाहिँ बुझ्नलाई अलिकति कठिन पर्दछ. तर हामीले यो समयमा नै यो इजरायलीहरूको त्यति बेलाको समयमा हेर्ने भने चाहिँ धेरैजना मानिसहरू चाहिँ किसान थिए, जसको निम्ति चाहिँ यो फल चाहिँ यो चाड चाहिँ एकदमै उनीहरूको निम्ति एकदमै सुइटेबल थियो, एकदमै मिलेको एउटा चाड थियो, उनीहरूले सजिलै बुझ्दथे के गर्ने. तर अहिले त हामी धेरैजना अहिले सहरमा हामी बसेको कारणले गर्दाखेरि सबैजना हामी किसानमा किसान काम गर्नेहरू छैनौँ, हामी थोरै मात्रै हामी फार्महरूमा काम गर्छौँ होइन, खेतबारी हामीहरूमा काम गर्छौँ हामी. तरै पनि हामीले यो चाडलाई अलिक राम्रोसँग बुझ्नलाई हामीलाई अलिकति कठिन नै पर्छ. त्यसै कारणले गर्दाखेरि हामी बिस्तारै यो चाडलाई हेरौँ है. अब दोस्रो कुरा हामीले हेर्नु लागेको चाहिँ यो चाडमा उनीहरूले के गर्दथे त, कसरी यो चाडलाई मनाउँथे त. पहिलो कुरो, लेबीको पुस्तक 23:10 हामीले हेऱ्यौँ भने कसरी मनाउँथे भन्ने कुरालाई पाउन सक्छौँ. इजरायलीलाई भन, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु. कसरी मनाउँथ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु है. पहिलो फलको पनि आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा, सबै होइन, एक बिटा चाहिँ पुजारी कहाँ ल्याउनु. अनि उनीहरूको प्रथा अनुसार त्यो बिटालाई चाहिँ उनीहरूले रिबनले दोरीले बाँधेर चाहिँ छुट्टै राख्ने गर्दथे. हामीले पनि उहिलेको पिक्चरहरूमा, उहिलेको यो बाइबल सम्बन्धी भएको फिल्महरूमा हामी हेर्न सक्छौँ उनीहरूले कसरी बिटा छुट्टै राख्दथे. त्यसरी राख्नुपर्ने उनीहरूको प्रथा थियो. अनि त्यस पछाडि चाहिँ परमेश्वरको अगाडि चाहिँ हल्लाउनु पर्दथ्यो, उनीहरूको प्रथा चाहिँ त्यस्तो थियो. अनि 11 पनि यसरी भन्दछ, यो चाहिँ पुजारीले त्यो डोलाउन्, पुजारीले त्यो बिटालाई चाहिँ हल्लाउन्, तिमीहरूले पहिलो त्यो अन्नको यो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु, पुजारीले चाहिँ त्योलाई हल्लाउने गर्दथे परमेश्वरको अगाडि है. यो चाहिँ पहिलो फल परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ यहाँनिर देख्न सक्छ, पहिलो उब्जनी पहिलो बिटा परमेश्वरलाई दिनु भन्ने कुरालाई यहाँबाट पनि फेरि सिक्न सक्छौँ. त्यस पछाडि हामी लगातार 12 हामीले हेर्दै गऱ्यौँ भने कसरी मनाउँथे भन्ने कुरालाई त्यहाँनिर देख्न सक्दछौँ. 12 पढौँ है. त्यहाँनिर चाहिँ त्यो बिटा डोलाउनको लागि डोलाउन लगाएको दिन परमप्रभुको निम्ति होम बलि, याद गर्नुहोस् है, होम बलिको लागि एउटा एक वर्षे निष्कोट थुमा तिमीहरूले चढाउनु. कसरी यो चाडलाई मनाउँथे भन्ने कुरा हेर्दैछौँ. पहिलो कुरो त उनीहरूले बिटा परमेश्वरको अगाडि ल्याउँथे पुजारीहरूको अगाडि 10. दोस्रो 12 हामी त्यहाँनिर देख्न सक्छौँ. 12 चाहिँ उनीहरूले होम बलि गर्दथ्यो. होम बलिमा चाहिँ निष्कोट थुमालाई ल्याउनु पर्थ्यो है. अलिकति गाह्रै छ यो कुरा बुझ्नलाई. अगाडि फलमै उनीहरूले के गर्थे, बिटा ल्याउँथे. त्यस पछाडि दोस्रो कुरो चाहिँ यो होम बलि उनीहरूले गर्थे, इङ्ग्लिसमा यसलाई बर्न्ड अफरिङ भनिन्छ है. होम बलिमा चाहिँ उनीहरूले थुमालाई निष्कोट एकदमै शुद्ध थुमालाई चाहिँ मार्नुपर्ने हुन्थ्यो, शुद्ध थुमालाई चाहिँ चढाउनु पर्ने हुन्थ्यो. अब यो होम बलिबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ होम बलिबाट चाहिँ पूर्ण समर्पणतालाई देख्न सक्दछौँ है. अगाडि फलबाट हामीले सिक्नुपर्ने पहिलो कुरो परमेश्वरलाई दिने, दोस्रो कुरो जसरी उनीहरूले होम बलि चढाउँदथे, होम बलिमा थुमालाई चढाउँदथे, त्यसरी नै हामीले हाम्रो बलि, हाम्रो भेटी, हाम्रो कुराहरू प्रभुलाई पहिलो कुराहरू दिँदै गर्दाखेरि चाहिँ समर्पणताको कुराहरू एकदमै आवश्यक छ. तेस्रो कुरो, होम बलि मात्रै होइन, यहाँनिर उनीहरूले के गर्दथे भन्दाखेरि अन्न बलि, यसलाई चाहिँ इङ्ग्लिसमा ग्रेन अफरिङ भनेर भनिन्छ है. यो होम बलि सँगसँगै उनीहरूले त्यहाँनिर अन्न बलि पनि चढाउनु पर्थ्यो. 13 पहिलो खण्डमा, अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बासना आगोद्वारा चढाइने बलिस्वरूप तेलमा मुछेको एक पाथी मसिनो पिठो होस् है. त्यहाँनिर थुमालाई पनि चढायो,
तेस्रो कुरो उनीहरूले अन्न बलि पनि चाहिने चढायो. अन्न बलिमा चाहिँ उनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि एक मिठो बासना आगोद्वारा चढाइने बलिस्वरूप तेलमा मुछेको एक पाती मसिनो पिठो होस्. तेलमा मुसेको है मिक्स गरेको, अब तेलमा मुसेकोबाट चाहिँ हामीले के सिक्न सक्छौँ है, मिक्स गरेकोबाट चाहिँ हामीले चाहिँ नम्रतालाई सिक्न सक्छौँ है. जब तिमीहरूले यो पहिलो अगौटे फलको चाडलाई तिमीहरूले मनाइरहेको छौ, तिमीहरूमा नम्रताको कुराहरू पनि आउनुपर्ने हुँदछ. बर्न्ट अफरिङबाट हामीले समर्पणका कुरा सिक्न सक्छौँ. तेस्रो कुरो, अन्न बलिमा तिनीहरूले त्यो अन्नलाई तिनीहरूले मिक्स गर्दथे, मुस्दथे है. जब हामी मुस्छौँ है, परमेश्वरले हामीलाई मुस्नुहुन्छ, हामी के हुन्छौँ, नम्र हुन्छौँ. नम्रताको कुराहरूलाई त्यहाँनिर देख्न सक्दछौँ. मिक्सिङको कुराहरूले चाहिँ हामीले नम्रताको कुरालाई सिक्न सक्छौँ. अब त्यहाँनिर अन्न बलि मात्रै होइन, अन्न बलि सँगसँगै तिनीहरूले यहाँनिर अर्ग बलि पनि चढाउँदथे. तेह्र पदको अन्तिम खण्डमा अर्ग बलि चाहिँ 1 लिटर दाखमत होस्. अब अर्ग बलि भनेको चाहिँ एउटा इङ्ग्लिसमा चाहिँ ड्रिङ्क अफरिङ भन्छ है. दाखमत भने चाहिँ एउटा पिउने पदार्थको कुरा पनि तिमीहरूले बलि गर, थुमालाई बलि गर. त्यस पछाडि दोस्रो ग्रेन अफरिङमा चाहिँ अन्नहरूलाई बलि गर. तेस्रो कुरो चाहिँ तिमीहरूले पिउने कुराहरूलाई बलि गर. अब यो ड्रिङ्क अफरिङ अथवा अर्ग बलिबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ सबै कुरा प्रभुलाई दिएको है, पोरिङ आउट. हामी त के अरे त्यो पिउने पदार्थलाई चाहिँ हामीले के गर्छौँ, हामी पोखाउँछौँ नि त होइन, खनाउँछौँ है. यो दाखमतलाई तिमीहरूले खनाऊ, यो दाखमतलाई खाली बनाऊ भनेको चाहिँ हाम्रो सबै कुरा परमेश्वरलाई सरेन्डर गर. हाम्रो सबै कुरा परमेश्वरलाई हामीले दिनुपर्ने रहेछ अगौटे फलबाट हामीले सिक्नुपर्ने कुरा है. चौथो कुरो, अब यो चाहिँ भयो कसरी उनीहरूले चाड मनाउँदथे. पहिलो कुरो चाहिँ उनीहरूले पहिलो बिटालाई ल्याउँदथे परमेश्वरको अगाडि. यसबाट हामीले परमेश्वरलाई गरिने आदरको कुराहरू सिक्न सक्छौँ. दोस्रो कुरो, उनीहरूले त्यहाँनिर होम बलि गर्दथे. होम बलिबाट चाहिँ उनीहरूले गरेको त्यो समर्पणताको कुराहरूलाई सिक्न सक्छौँ. तेस्रो कुरो, होम बलि सँगसँगै उनीहरूले अन्न बलिलाई चढाउँदथे. अन्न बलिबाट हामीले नम्रताको कुरालाई सिक्न सक्छौँ. चौथो कुरो, उनीहरूले अर्ग बलि ड्रिङ्क अफरिङ गर्दथे. त्यसबाट चाहिँ आफूमा भएको सबै कुरा प्रभुलाई दिन चाहने इच्छाको कुरालाई हामीले सिक्न सक्छौँ. अब हामी यो चाडको तेस्रो कुरालाई हेर्नेछौँ. यो चाडको तेस्रो कुरो चाहिँ यो चाडको सिद्धान्त के हो त है, यो चाडको प्रिन्सिपल के हो. पहिलो कुरो चाहिँ अघिदेखि नै हामीले भनिरहेका छौँ. पहिलो कुरो चाहिँ परमेश्वरलाई पहिलो फल अनि असल फल दिनु. यो अगौटे फलको सिद्धान्त चाहिँ परमेश्वरलाई असल अनि पहिलो स्थान दिनु है, फर्स्ट एन्ड द बेस्ट. सबैभन्दा पहिलो अनि असल कुरा चाहिँ परमेश्वरलाई देऊ भन्नु खोजेको है. यो अगौटे फलको चाडबाट चाहिँ हामी यो कुरा सिक्न सक्दछौँ. 23:10 पढिदिन्छु. आफ्नो बालीको पहिलो उब्जनी है, भनेपछि पहिलो कुरो अनि अझै असल कुरो. हाम्रो जीवनमा भएको सबैभन्दा पहिलो कुरो अनि असल कुरो चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने रहेछ. 23:14 हामीले हेर्दै गयो भने चाहिँ तिनीहरूले सबै कुरा परमेश्वरलाई पहिलोचोटि दिँदै गर्दाखेरि उनीहरूले केही पनि खान्थेन जबसम्म उनीहरूले चढाइसक्थेन. त्यतिन्जेलसम्म उनीहरूले केही पनि खान्थेन. 14:14 यसरी भन्दछ, जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु है. पहिलो स्थान परमेश्वरलाई दिनु, असल स्थान परमेश्वरलाई दिनु, अनि सँगसँगै तिमीहरूले यो नचढाउन्जेलसम्म, यो परमेश्वरलाई नदिउन्जेलसम्म तिमीहरूले केही पनि नखानु है भन्ने कुरा चाहिँ त्यहाँनिर दिन सक्छौँ. अब हामीले यो कुरालाई हितोपदेशको पुस्तक 3:9 पनि हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्छौँ. यसरी भन्दछ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर है. सबै उब्जनीको चाहिँ अगौटे फल, पहिलो फल. अब त्यति बेलाको समयमा पो मानिसहरूले किसानको काम गर्थे, आफ्नो बिटालाई चाहिँ परमेश्वरको अगाडि ल्याउँदथे. अहिले चाहिँ हामी सबैजना किसान छैनौँ, हामी आफ्नो काममा छौँ. आफ्नो कामको पहिलो फल है चाहिँ परमेश्वरलाई दिनुपर्ने रहेछ. पहिलो फल दिँदै गर्दाखेरि परमेश्वरलाई हामीले आदर गरिरहेको हुँदोरहेछौँ. पहिलो फल दिँदै गर्दाखेरि हामीले हाम्रो समर्पणतालाई देखाइरहेको हुँदछौँ. पहिलो फललाई दिँदै गर्दाखेरि हामीले हाम्रो नम्रतालाई देखाइरहेको हुँदछौँ. पहिलो फललाई हामीले दिँदै गर्दाखेरि प्रभु यो सबै कुरा चाहिँ तपाईँको है, यो सबै कुरा म तपाईँलाई दिन्छु भन्ने कुरा देखाइरहेको हुन्छौँ.
त्यसै कारण त हामीले हाम्रो दशौँ अंश चाहिँ प्रभुलाई दिदछौँ है हाम्रो मुठीदानहरू प्रभुलाई दिदछौँ अहिले पनि यसरी नै हामीले प्रभुलाई दिने कार्यहरू हामीले गरिरहेको छौँ यो चाहिँ सबै परमेश्वरको आदरको निम्ति हो दोस्रो कुरो तिमीहरू यो चाड मनाउँदै गर्दाखेरि दोस्रो सिद्धान्त कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूले यो चाड मनाउँदै गर्दाखेरि यो अगौटे फलको चाड मनाउँदै गर्दाखेरि तिमीहरू एकदमै समर्पित भएर आउनु तिमीहरूले आफै आफैलाई सरेन्डर गरेर आउनु भन्ने कुरालाई सिक्न सक्ने रहेछौँ त्यही अध्यायको 12 पदमा यसरी भन्दछ होम बलिको लागि एउटा एक वर्ष निष्कोट थुमा तिमीहरूले चढाउनु अघि नै हामीले यो पद पढिसक्यौँ अब यो होम बलिबाट हामीले सिक्नुपर्ने होम बलिबाट हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ समर्पणताको हृदय है तेस्रो कुरो नम्रताको हृदय सिद्धान्तमै हामीले हेर्दैछौँ है अघि नै हामीले कसरी मनाउने त्यो कुरालाई हेऱ्यौँ अहिले यहाँ चाहिँ हामीले यो चाडको सिद्धान्तहरू के हो पहिलो कुरा पहिलो अनि असल कुरा प्रभुलाई दिनु दोस्रो कुरो यो अगाडि फल दिँदै गर्दा तिमीहरू एकदमै समर्पित भएर दिनु तेस्रो कुरो यो अगाडि फल दिँदै गर्दाखेरि तिमीहरू नम्र भएर दिनु 23 अध्यायको 13 पद यसरी भन्दछ अन्न बलि चाहिँ प्रभुको निम्ति एक मिठो बासना आगोद्वारा चढाइने बलिस्वरूप तेलमा मुसेको एक पाती मसिनो पिठो होस् अर्ग बलिको कुराहरू चाहिँ पछि आउँछ त्यहाँनिर मिक्सको कुराहरू चाहिँ ग्रेन अफरिङको कुराहरू चाहिँ बाट चाहिँ हामीले चाहिँ नम्रतालाई सिक्न सक्ने रहेछौँ तेस्रो चौथो कुरो चाहिँ यो सिद्धान्त के हो भन्दाखेरि चाहिँ 13 पदको अन्तिम खण्डमा हामी हेर्न सक्छौँ त्यहाँ चाहिँ ड्रिङ्क अफरिङ है अर्घ बलिको कुराहरूलाई त्यहाँनिर देख्न सक्दछौँ अब यो जुन चाहिँ चौथो कुरो छ म प्रभु तपाईँलाई नै म सबै कुरा दिँदछु मैले मेरो सबै कुरा तपाईँलाई नै पोखाउँछु है भन्ने कुरा चाहिँ पावलले राम्रोसँग हामीलाई बताएको छ पावलले दोस्रो तिमोथी 4:6 पदमा यसरी भन्छ तपाईँ नोट गर्न सक्नुहुन्छ पावलले यहाँनिर के कुरा भन्दैछ भन्दाखेरि किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु पावलले यसरी भन्दैछ आइएम रेडी बिङ पोर आउट लाइक अ ड्रिङ्क अफरिङ भन्दैछ है है यो ड्रिङ्क अफरिङ यो अर्ग बलि जस्तै सबै कुरा चाहिँ प्रभुलाई पोखाउनको निम्ति ऊ तयार छ भनेर चाहिँ त्यहाँनिर पावलले भनिरहेको हामी पाउन सक्छौँ चारवटा सिद्धान्तलाई हामीले हेऱ्यौँ पहिलो कुरो असल अनि पहिलो स्थान प्रभुलाई दिनु दोस्रो कुरो अगौटे फल दिँदै गर्दाखेरि तिमीहरू एकदमै समर्पित भएर आउनु तेस्रो कुरो अगौटे फल दिँदै गर्दाखेरि तिमीहरू नम्र भएर आउनु अगौटे फल दिँदै गर्दाखेरि तिमीहरूले यसरी भन्नु प्रभु म यो सबै कुरा तपाईँलाई दिन चाह गर्छु है यो सबै कुरा तपाईँलाई नै हो है भन्ने कुरालाई चाहिँ हामीले सिक्न सक्ने रहेछौँ है अब यो अगौटे फलको उद्देश्य के हो त है कसरी मनाउँछ यसको सिद्धान्त के हो भन्ने कुरालाई हेऱ्यौँ अब यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ ताकि तपाईँ अनि म इजरायलीहरू त्यति बेलाको समयमा ग्रहणयोग्य होस् भनेर चाहिँ उनीहरूले यो चाडलाई मनाउँदथे 23 अध्यायको 11 पदमा यो चाडको उद्देश्य चाहिँ ग्रहणयोग्य हुनको निम्ति त्यो ग्रहणयोग्य हुनलाई 11 पद पढ्दैछु है त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा प्रभुको सामुन्ने डोलाउन् साबतको भोलिपल्ट पुजारीले त्यो डोलाउन् अब यहाँबाट के सिक्ने रहेछ के सिक्नु पर्ने रहेछ भन्दाखेरि ग्रहण परमेश्वरले हामीलाई एक्सेप्ट गर्नुभएको होस् परमेश्वरले हामीलाई ग्रहण गर्नुभएको होस् भनेर चाहिँ इजरायलीहरूले चाहिँ यो अगौटे फललाई मान्दथे अब हामीले यो अहिलेको स्थितिमा अब ए परमेश्वरले हामीलाई ग्रहण गर्नुहुने रहेछ अब हामीले चाहिँ हाम्रो बलिहरू हाम्रो भेटीहरू प्रभुलाई दिनुपर्ने रहेछ भनेर मात्रै हामीले बुझ्नु पनि भएन हामीले यसमा हामीले के बुझ्नु पर्छ भन्दाखेरि कसले मनाउँथ्यो है यो अगौटे फल पहिला निस्तार चाड मनाउनु पऱ्यो उद्धार पाएको हुनु पऱ्यो अख्मिरी रोटीबाट त्यो पापहरूलाई निकाल्नु पऱ्यो त्यसपछि अगाडि फल दिनु पऱ्यो हामी चाहिँ धेरैचोटि के गर्छौँ भन्दाखेरि परमेश्वरले मलाई ग्रहण गरिहाल्नुहुन्छ नि म मेरो भेटी चाहिँ मण्डलीमा पठाइदिन्छु परमेश्वरले मलाई ग्रहण गरिहाल्नुहुन्छ म चर्च नगए तापनि म दशाङ चाहिँ पठाइदिन्छु भन्ने चाहिँ हाम्रो धेरैचोटि विचार हुन्छ है तर पहिला कुरो त हामी उद्धार पाउनुपर्ने रहेछ दोस्रो कुरो हामीले पापहरूलाई निकाल्नुपर्ने रहेछ तेस्रो कुरो हामीले त्यसपछि मात्रै भेटी दिनुपर्ने रहेछ है हामी त त्यतिकै सिधै हामीले भेटी दिइरहेका हुन्छौँ हामी उद्धार पाएको पनि हामी कोही बेला हुँदैनौँ है हामीले पापहरूलाई निकालेको पनि कोही कोही बेला हुँदैनौँ त्यत्तिकै हामीले भेटी दिइरहन्छौँ त्यत्तिकै हामीले दशांश दिइरहन्छौँ त्यत्तिकै हामीले मुठीदान दिइरहेको हुन्छौँ त्यो दिनुभन्दा अगाडि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ त है यो ग्रहण गर्नुहुन्छ परमेश्वरले तर त्योभन्दा अगाडि चाहिँ स्टेप बाई स्टेप कदम बाई कदम त्यहाँनिर कुराहरू छन् उद्धार पाउनु पऱ्यो है
हामी मर्न लागेको थियौँ इजरायलीहरू जस्तै मिश्रले मार्न लागेको थियो, तर त्यहाँनिर निस्तारचारको थुमाले उनीहरू बाँचे। पुगिसकेपछि उनीहरूले खमिरहरूलाई निकालिदिए, त्यसरी नै तेस्रोचोटि चाहिँ उनीहरूले चाहिँ अगौटी फललाई मनाएका थिए है। त्यसै कारणले गर्दा यो चाडको उद्देश्य भनेको ग्रहणयोग्य हुनको निम्ति हो है। अब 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 अर्को कुरा पनि हामीले बुझ्नु जरुरी छ, अब हामीले भेटिनै दिन सकिरहेका छैनौँ, अगौटे फल पहिलो स्थान नै प्रभुलाई दिन सकिरहेका छैनौँ भने चाहिँ हामी ग्रहणयोग्य हुन सकिरहेका छैनौँ। अब त्यो मात्रै दि त्यो अगौटे फल मात्रै भेटी मात्रै हामी दिँदैछौँ भने पनि हामी ग्रहणयोग्य हुन सकिरहेका छैनौँ। स्टेप बाई स्टेप हामी जानुपर्ने रहेछ है। हितो प्रदेश 2-3 अध्यायको अघि पनि पढेको 9 र 10 फेरि पढ्नेछु। धन सम्पत्ति र उब्जनीको अगौटे फल प्रभुको आदरको निम्ति हो, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ दा मद्दले चुलिएर पोखिनेछन् है। पहिलो स्थान प्रभुलाई दिँदै गर्दाखेरि आदर गर्दै गर्दाखेरि हाम्रो ढुकुटीहरू भरिनेछन् भन्ने कुरा त्यहाँनिर देख्न सक्छौँ। हाम्रो भाँडाहरू चाहिँ त्यहाँनिर भरिनेछन्, भरिएर पोखिन्छन् है, ग्रहण हुनेछ भन्ने कुरा। पाँचौँ कुरो, यो चाडको महत्त्व के हो त? पाँचौँ कुरो उद्देश्य ग्रहणयोग्य हुनको निम्ति, अब पाँचौँ अगौटे फलको चाडको यसको महत्त्व के हो त? जब जब हामी यो अगौटे फलको चाडलाई मान्दछौँ, हामीले आफैले आफैलाई भनिरहेको हुन्छौँ, प्रभु महत्त्व कुरा गर्दैछ है तपाईँलाई, प्रभु मैले मेरो पहिलो फल, मैले मेरो अगौटे फल प्रभुलाई दि तपाईँलाई दिइरहेको छु है भनिरहेको छौँ। हामीले त्यो दिँदै गर्दाखेरि हामीले के भनिरहेको छौँ भन्दाखेरि चाहिँ, प्रभु मैले तपाईँमा नै भरोसा गरिरहेको छु है, है मैले तपाईँलाई नै यो पहिलो फल दिइरहेको छु, पहिलो अगौटे फल तपाईँले दिइरहेको छु। यसको अर्थ चाहिँ मैले प्रभु तपाईँमा भरोसा राखिरहेको छु। यसको महत्त्व चाहिँ के हो भन्दाखेरि, हामीले परमेश्वरमा भरोसा गरिरहेको हुन्छौँ जब हामीले हाम्रो भेटीलाई प्रभुमा दिइरहेका हुन्छौँ। अब यहाँबाट के सिक्नुपर्ने रहेछ भन्दाखेरि, जब परमेश्वरले हाम्रो पहिलो फललाई ग्रहण गर्नुहुन्छ नि, त्यस पछाडि आउने दोस्रो तेस्रो अरू फसलको कुराहरू, अरू फलको कुराहरूलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ है। पहिलो फलले प्रभुलाई दिउँ, पहिलो फल भन्ने बित्तिकै पहिलो भन्ने बित्तिकै त्यतिकै त्यो अन्त्य हुँदैन। पहिलो भन्ने बित्तिकै त्यहाँनिर दोस्रो तेस्रो, पहिलो फल दियो अब दोस्रो तेस्रो अरू फलहरू त बाँकी छन् त, आउँदैछ नि त, बुझ्दै हुनुहुन्छ। पहिलो फलमा हामीले परमेश्वरमा भरोसा राख्दछौँ अनि त्यो पछ्याउँदै गरेको अरू फलहरूलाई पनि परमेश्वरले ग्रहण गर्नुहुँदछ है। अब हामीले पहिलो फललाई नै प्रभुलाई दियौँ भने चाहिँ हामीले भनिरहेका हुन्छौँ कि प्रभु यो कुरामा म तपाईँमाथि भरोसा राखिरहेको छु है। अगौटे फलबाट इजरायलीहरूलाई प्रभुले सिकाइरहनु भएको कुरा चाहिँ, तिमीहरूको सबै उब्जनीमा, तिमीहरूको सबै काममा चाहिँ परमेश्वरमाथि भरोसा राख। तिमीहरू जति जति खेतमा काम गर्छौ, जति जति तिमीहरू किसान काम गर्छौ, जति जति अहिले हामी आफ्नो ठाउँहरूमा काम गर्दछौँ, अगौटे फल प्रभुलाई दिँदै गर्दाखेरि, आफ्नो भेटी प्रभुलाई दिँदै गर्दाखेरि तिमीहरूले भन कि प्रभु म तपाईँमा भरोसा राख्दछु, त्यो कुरा भन भन्ने कुरा चाहिँ इजरायलीहरूलाई प्रभुले सिकाइरहनु भएको छ। अहिले हामीले आत्मिक रूपमा सिक्नुपर्ने, हाम्रो पहिलो फलहरू प्रभुलाई दिँदै गर्दाखेरि हाम्रो कामहरूमा प्रभु म तपाईँमा नै भरोसा गर्दैछु है, किनभने यो पहिलो फल मैले तपाईँलाई दिँदैछु। यो चाहिँ महत्त्वको कुरा हो। छैटौँ अनि अन्तिम कुरा हामी हेर्नेछौँ। छैटौँ अनि अन्तिम कुरा चाहिँ यो चाडको अर्थ के हो त है? यो चाडको अर्थ के हो त? पहिलो फलको चाडको अर्थ के हो भनेर बुझ्नको निम्ति चाहिँ हामीले फेरि अब नयाँ नियममा, अहिले हामी नयाँ नियमको मण्डलीको विश्वासी छौँ, अब नयाँ नियमबाट हामीले के कुरा सिक्नु पर्दछ? यो पहिलो फलको अर्थको कुरा चाहिँ हामीले पहिलो कुरन्ती 15 अध्यायबाट हामीले सिक्न सक्दछौँ। पहिलो अगौटे फलको अर्थको कुराहरू है, पहिलो अर्थ चाहिँ यो अगौटे फलले हामीलाई सिकाइरहेको कुरा चाहिँ परमेश्वरको पुनरुत्थानको कुरा हो है। अब कहाँ अगौटे फल, कहाँ पुनरुत्थान भनेर तपाईँले याद गरिरहनु भयो, भनिरहनु भयो होला, तर बिस्तारै हामी हेर्दै जानेछौँ। अगौटे फलबाट चाहिँ हामीलाई सिकाइरहेको अगौटे फलको अर्थ चाहिँ, पहिलो अर्थ चाहिँ यीशु ख्रिस्टको पुनरुत्थान। पहिलो कुरन्ती 15 अध्यायको 20 त तपाईँहरू कसैले पढिदिनु भयो भने सजिलो हुनेछ। पहिलो कुरन्ती 15 अध्यायको 20
हुन्छ धन्यवाद. यहाँनिर भन्दछ जीवित हुनुभएछ, क्रिस मृतकबाट जीवित हुनुभएको छ अनि उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ. हामीले पुरानो नियमको अगौटे फललाई हेर्दैछौँ, पुरानो नियमको प्रथम फललाई हेर्दैछौँ, पुरानो नियमको प्रथम फलको अहिले नयाँ नियममा यसको अर्थ चाहिँ यीशु ख्रिस्टको पुनरुत्थान. उहाँ यीशु ख्रिस्ट पनि मृतकबाट जीवित हुनुभएको छ अनि उहाँ जीवितै हुनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ है. क्राइस्ट इज द फर्स्ट फ्रुट फ्रम द डेथ भनेर चाहिँ भन्दछ है. अब यीशु ख्रिस्ट कसरी चाहिँ प्रथम फल हुनुभयो त, मरेकाहरूको पनि प्रथम फल, सुती गएकाहरू मध्येबाट पनि उहाँ प्रथम फल कसरी हुनुभयो, के तपाईँ यो कुरालाई कहिले विचार गर्नुभएको छ? यीशु ख्रिस्ट कसरी मरेकाहरूबाट पनि प्रथम फल हुनुभयो त है? त्यसको निम्ति हामीले फेरि अगौटे फलको समयमा हामी जानुपर्ने हुन्छ है. अघि नै हामीले हेरेको थियौँ समय कहिले मनाउँथ्यो यो अगौटे फल. अगौटे फल इजरायलीहरूले कहिले मनाउनु पर्ने हुन्थ्यो? हामी यीशु ख्रिस्ट यीशु ख्रिस्टको पुनरुत्थान हो है यो अगौटे फलको अर्थ चाहिँ भनेर हेर्दैछौँ. अनि त्यसको निम्ति चाहिँ पहिलो कोरिन्थी 15:20 बिचमा हेऱ्यौँ, यीशु ख्रिस्ट जीवित हुनुभयो मरेकाहरूबाट अनि उहाँ चाहिँ मरेकाहरूको पनि प्रथम फल हुनुभयो. अब यो मरेकाहरूको पनि प्रथम फल भन्नुको अर्थ के हो त भनेर हेर्नुको निम्ति हामी प्रथम फलकै चाडमा हामी जाउँ न, अगौटे फलकै अघिदेखि हामीले हेरेकै चाडमा जाउँ न है. समय कहिले उनीहरूले मनाउँथ्यो त्यो भन्नुहोस् न, कि बुझ्नु भएन कहिले मनाउँथ्यो अघिदेखि भनेको हामीले सुरुमै हेरेको समय यिनीहरू यो अगौटे फल मनाउने समय चाहिँ कहिले थियो? हजुर, सावतको भोलिपल्ट भनेपछि आइतबार पहिलो हप्ता हप्ताको पहिलो दिन यीशु ख्रिस्ट मरेकाहरूको पहिलो फल, अगौटे फल सावतको भोलिपल्ट हप्ताको पहिलो दिन मनाउनु पर्ने कुरा. अब यीशु ख्रिस्ट कसरी मरेकाहरूको पहिलो फल हुनुभयो भन्दाखेरि चाहिँ हामीले यसको निम्ति यीशु ख्रिस्टको त्यो क्रुसको समयलाई हेर्नुपर्ने हुँदछ, यीशु ख्रिस्ट गाडिनु भएको समयलाई हेर्नुपर्ने हुँदछ, यीशु ख्रिस्ट बौडिनु भएको समयलाई हेर्नुपर्ने हुँदछ है. लेबीको पुस्तक 23:11 हामी लेबीकै पुस्तकमा छौँ, 23:11 चाहिँ सभातको भोलिपल्ट यो अगाडि फल मनाउनु पर्ने कुरा त्यहाँनिर पाउँदछौँ. हामीले पहिलो कोरिन्थी 15:20 बिचमा हेऱ्यौँ, यीशु ख्रिस्ट यो मरेकाहरूको पहिलो फल हुनुहुन्छ है. अब हामीले यीशु ख्रिस्टको त्यो क्रुसिफिक्सनलाई, यीशु ख्रिस्टको त्यो क्रुसमा जानुभएको त्यो समयलाई, उहाँ गाडिनु भएको समयलाई अनि पुनरुत्थान हुनुभएको समयलाई हेर्ने भने यीशु ख्रिस्ट कहिले पुनरुत्थान हुनुभयो भन्दाखेरि कहिले पुनरुत्थान हुनुभयो हामी सबैलाई थाहा छ, सावतको भोलिपल्ट है. सावतको भोलिपल्ट यीशु ख्रिस्ट पनि हप्ताको पहिलो दिन नै उहाँ पुनरुत्थान हुनुभयो. अगौटे फलको अर्थ चाहिँ यीशु ख्रिस्टको पुनरुत्थान हो है भन्ने कुरालाई हेर्दैछौँ. जसरी यीशु ख्रिस्ट सावतको भोलिपल्ट उहाँ बौरी उठ्नुभयो, सावतको भोलिपल्ट उहाँको पुनरुत्थान भयो, त्यसरी नै अगौटे फल चाहिँ त्यति बेलाको मानिसहरूले सावतको भोलिपल्ट आइतबारको दिन चाहिँ उनीहरूले पहिलो फल प्रभुलाई दिँदथ्यो. अनि यो नयाँ नियममा आइकन हामीले हेर्ने हो भने चाहिँ यीशु ख्रिस्ट सावतको भोलिपल्ट हप्ताको पहिलो दिन आइतबारको दिन चाहिँ उहाँ बौरी उठ्नु भएकै कारणले गर्दाखेरि उहाँ चाहिँ मरेकाहरूको पनि पहिलो फल हुनुभयो है. मरेकाहरूको पनि पहिलो फल हुनुभयो. अघि नै मैले भनेको शब्द तपाईँलाई याद छ, यदि पहिलो फल छ भने दोस्रो, तेस्रो, चौथो, अरू फलहरू बिस्तारी पछ्याउँदै हुन्छ त्यहाँनिर. अब यीशु ख्रिस्ट मरेकाहरूको पहिलो फल हुनुभयो भने दोस्रो, तेस्रो, चौथो पछ्याउँदै गरेको फल त हुनु पऱ्यो नि त. यीशु ख्रिस्ट पहिलो फल हुनुभयो, अब त्यहाँनिर बिस्तारी अरू पछ्याउने फलहरू आउँदैछन्. जुन व्यक्तिले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गरेको छ त्यो व्यक्तिले चाहिँ आत्मिक रूपमा चाहिँ उसले त्यो पुनरुत्थानलाई पाइरहेको हुन्छ, त्यो पुनरुत्थानलाई पछ्याइरहेको हुन्छ. बुझ्दै हुनुहुन्छ? पुनरुत्थानलाई पछ्याइरहेको हुन्छ जब त्यो व्यक्तिले चाहिँ यीशु ख्रिस्टमाथि विश्वास गरेको छ. यीशु ख्रिस्ट पहिलो फल भइसक्नुभयो मरेकाहरूको, अब त्यहाँनिर बिस्तारै अरू फलहरू त्यहाँनिर पछ्याउँदैछ. यसको अर्थ चाहिँ मतलब चाहिँ अब धेरैजना मृतकबाट चाहिँ जीवित भई उठ्ने रहेछन् है.
शरीरमा होइन आत्मामा भनेको है. आत्मामा अब मरेकाहरू पनि फेरि पनि उठ्ने रहेछ किनकि यीशु ख्रिस्त पहिलो फल भइसक्नु भयो. यो यीशु ख्रिस्त पहिलो फल हुनुहुन्छ है भन्नुको अर्थ चाहिँ है पहिलो कुरन्थी 15:23 23 पनि म भन्नेछु. अब म त्यहाँनिर पछ्याउँदैछ भन्दैछु नि त होइन. पहिलो फल छ, दोस्रो तेस्रो चौथो अरू फलले पछ्याउनु पऱ्यो नि त त्यहाँनिर. यीशु ख्रिस्त पहिलो फल भइसक्नु भयो, अब यीशु ख्रिस्त पहिलो फल हो भने अरू फलहरूले पछ्याउनु पऱ्यो नि त त्यहाँनिर होइन. अरू हार्भेस्ट कुराहरू आउनु पऱ्यो नि त. पहिलो कुरन्थी 15:20 20 चाहिँ यीशु ख्रिस्त पहिलो फल हुनुभयो. 23 यसरी भन्छ, तर हरेक आफ्नै कर्म अनुसार ख्रिस्त चाहिँ अगोटे फल. हेर्नुहोस् है आफ्नो बाइबलमा. त्यसपछि उहाँको पुनरागमनमा ख्रिस्टका आफ्नैहरू. ख्रिस्ट चाहिँ पहिलो फल भइसक्नुभयो, अगोटे फल. अब त्यस पछाडि उहाँलाई पछ्याउने उहाँको आफ्नैहरू यीशु ख्रिस्टको पुनरुत्थानमा अरू फलहरू है. 23 यसरी भन्छ, देन वेन हि कम्स दोज हु बिलोङ टु हिम भनेर चाहिँ इङ्ग्लिसमा भन्दछ. यीशु ख्रिस्ट पहिलो फल भइसक्नुभयो अनि उहाँ आउने समयमा जो चाहिँ परमेश्वरको आफ्नै हुन् उनीहरू पनि बिस्तारै त्यो फललाई पछ्याउँदै गरेको हुन्छ. पहिलो फल यीशु ख्रिस्ट हुनुभयो भने मरेकाहरूको हामी पछ्याउने फलहरू हौँ. त्यसै कारणले गर्दाखेरि त हामी यो नाश हुँदै गरेको यो शरीर यो नाश हुँदै गरेको संसारमा पनि हामी एकदमै नडराइकन हामी निर्धक्क भएर हामी जिउँदछौँ. यसै कारणले गर्दाखेरि त हामीले हाम्रो शारीरिक मृत्युलाई पनि हामी एकदमै खुसी साथै हामी स्वीकार गर्दछौँ होइन. अनि यसै कारणले गर्दाखेरि त पावलले भन्दछ, ए मृत्यु तेरो खिल कहाँ होइन. किनकि यीशु ख्रिस्त पहिलो फल अगौटे फलको मरेकाहरूको पहिलो फल भइसक्नुभयो, मरेकाहरूको अगौटे फल भइसक्नुभयो. यो चाहिँ हो अगौटे फलको आत्मिकी अर्थ यीशु ख्रिस्टको पुनरुत्थान है. अब पुनरुत्थानको बारेमा हामीले हेर्ने हो भने यहाँनिर पहिलो कुरन्थी 15:42-44 अब कस्तो खालको पुनरुत्थान. पहिलो फल त भइहाल्यो, त्यसपछि पछ्याउने फलहरू छन् त्यहाँनिर. पुनरुत्थानको फलहरू के पुनरुत्थान के हुन् त, कस्तो कस्तो पुनरुत्थान भन्दाखेरि चाहिँ 42-44 कसै एकजनाले पढिदिनु हो भने सजिलो हुनेछ. पहिलो कुरन्थी 15:42-44 हुन्छ धन्यवाद. यहाँनिर चाहिँ पुनरुत्थानको प्रकारहरू भनेर चाहिँ यहाँनिर पाउँछौँ. यीशु ख्रिस्त अगौटे फल भइसक्नुभयो मृतकहरूको. अब अरू फलहरूले कस्तो कस्तो पुनरुत्थानलाई ग्रहण गर्ने रहेछ, कस्तो कस्तो पुनरुत्थानलाई उनीहरूले लिने रहेछ, कस्तो कस्तो पुनरुत्थानको लाभ उठाउने रहेछ भन्ने कुरा चाहिँ 42-44 पहिलो चाहिँ यहीँ लेखेको छ, विनाशमा गाडिन्छन् मर्छन् र अविनाशमा पुनरुत्थान हुन्छन् जीवित हुन्छन् है. पेरिसेबल इन्टु इम्पेरिसेबल, नाश हुने अब नाश नहुने है, नाश नहुने पुनरुत्थान है. जसरी त्यहाँनिर बिउ गाडिन्छ मर्छ अनि त्यसपछि फेरि बौरी उठ्छ त्यहाँनिर फल फलाउँछ, त्यसरी नै पहिला नाश हुने त्यो फल थियो, नाश हुने त्यो बिउ थियो, अब नाश नहुने पुनरुत्थान तिमीहरूले पाउँछौ है भनेर भनिरहनु भएको छ. यसरी नै हाम्रो शरीर पनि गाडिन्छ, हाम्रो शरीर हाम्रो नाश हुने शरीर हो है. अब ईश्वर कृष्णको पुनरुत्थानमा हाम्रो शरीर चाहिँ नाश नहुने है अविनाशी शरीर हामीले पाउने रहेछौँ भन्ने कुराहरूले बुझ्न सक्छौँ. अविनाशी पुनरुत्थान. दोस्रो कुरो अनादर, अघिसम्म अनादर थियो 43 अनादरमा त्यो गाडिन्छ, अनादरमा मारिन्छ, अब चाहिँ आदरमा महिमामा ऊ फेरि पुनरुत्थान हुँदैछ. दोस्रो डिसअनर इन्टु अनर होइन, एकदमै आदर नभएको तर अब त्यहाँनिर उसले आदर पाइरहेको. तेस्रो कुरो दुर्बलतामा ऊ मर्छ, शक्तिमा ऊ बढ्छ है.
अनि हामी संसारमा जति नै धेरै शक्तिशाली भए तापनि हामी दुर्बल नै छौँ किनभने हाम्रो समय हाम्रो ज्ञान हाम्रो शरीर हाम्रो सबै कुरा सीमित छ तर यो दुर्बलतामा हामी मर्छौँ भने हामी शक्तिमा हामी जीवित भई उठ्ने रहेछौँ जीवित भए हामी शक्तिको पुनरुत्थान हुने रहेछ चौथो प्राकृतिक शरीर मर्छ त्यो गाडिन्छ आत्मिक शरीरमा त्यो पुनरुत्थान हुनेछ आत्मिक शरीरमा जीवित हुने रहेछ अब प्राकृतिक शरीरको समस्या के हो त है प्राकृतिक शरीरको समस्या भनेको चाहिँ हामी प्राकृतिक शरीरमा बस्छौँ तर हाम्रो आत्मिक शरीरले चाहिँ प्रभुले भन्नुभएको कुरालाई मान उहाँको आज्ञा पालन गर भनेर भन्छ हामी प्राकृतिक शरीरमा भएको कारणले गर्दाखेरि हाम्रो प्राकृतिक शरीरको समस्या चाहिँ के हो त है हामी नयाँ गरी जन्मे तापनि हाम्रो प्राकृतिक शरीरले चाहिँ नयाँ गरी जन्मेको शरीरसँग चाहिँ सधैँ लडाइँ खेलिरहेको हुन्छ है हामी त्यो कुरालाई पालन गर्न सकिरहेका हुँदैनौँ है हाम्रो नयाँ गरी जन्मेको शरीरले चाहिँ प्रभुको आज्ञा पालन गर है प्रभुलाई तैँले महिमा दे भनेर भनिरहेको हुन्छ प्राकृतिक शरीरले चाहिँ त्यो कुरालाई ठ्याक्कै उल्टो गरी पठाउँछ है अब प्राकृतिक शरीरबाट चाहिँ आत्मिक शरीरको पुनरुत्थान हुने रहेछ हामी सबै क्रिस्चियनहरू चाहिँ यो प्राकृतिक र आत्मिक शरीरको लडाइँमा छौँ है यो चाहिँ चार प्रकारको पुनरुत्थान हामीले अगौटे फलको अर्थलाई हेर्दैछौँ अगौटे फलको अर्थ आत्मिकै अर्थ भनेको यीशुख्रिस्टको पुनरुत्थान हो यीशुख्रिस्ट पहिलो फल हुनुभयो मरेकाहरूको पहिलो फल हुनुभयो पुनरुत्थान हुनुभयो कस्तो कस्तो खालको पुनरुत्थान हामीले पाउने रहेछौँ कस्तो कस्तो खालको पुनरुत्थान हामीले लाभ उठाउने रहेछौँ भन्दाखेरि चारवटा पुनरुत्थानको कुरालाई हेऱ्यौँ अब दोस्रो अनि अन्तिम कुरो हामीले हेर्नु लागेको चाहिँ यो अगौटे फलको अर्थ दोस्रो अर्थ यो चाहिँ के हो त पहिलो अर्थ त यीशुख्रिस्टको पुनरुत्थान हो दोस्रो अर्थ चाहिँ अगौटे फलको अर्थ चाहिँ पवित्र आत्माको फल है अथवा पवित्र आत्माको वरदानहरू अब कहाँ अघि पनि अगौटे फल ल्यायो पुनरुत्थानको कुरा ल्यायो फेरि अहिले फेरि कहाँ त्यहाँनिर पवित्र आत्माको वरदान कहाँ पवित्र आत्माको फलको कुरा गर्दैछ भन्दै हुनुला हामी हेरौँ रोमीको पुस्तक 8:23 पदमा है यीशुख्रिस्ट पनि मरेकाहरूको अगौटे फल हुनुभयो मरेकाहरूको पहिलो फल हुनुभयो भन्ने पहिलो अर्थ भयो दोस्रो अर्थ चाहिँ पवित्र आत्माको फल है अगौटे फल भनेको चाहिँ भन्ने कुरालाई हेर्दैछौँ है 8:23 पदलाई हामी हेरौँ है 8:23 पद हुन्छ कसै एकजनाले पढिदिनु भने सजिलो हुनेछ रोमी 8:23 पद हुन्छ धन्यवाद यहाँनिर पहिलो खण्डमा नै के लेखेको छ भन्दाखेरि चाहिँ पहिलो भागमा नै पवित्र आत्माको पहिलो फल छ भनेर लेखेको छ है यीशुख्रिस्ट मरेकाहरूको पहिलो फल हुनुभयो अब यहाँनिर पवित्र आत्माको पनि पहिलो फल रहेछ है भन्ने कुरालाई बुझ्न सक्छौँ अघिसम्म हामीले पवित्र आत्माको फलहरू चाहिँ एउटा प्याकेज हो भनेर हेरिरहेका थियौँ होइन बुझिरहेका थियौँ फुल त्यो प्याकेज हुनुपर्छ त्यहाँनिर प्रेम दया सबै कुराहरू हुनुपर्छ प्याकेज हुनुपर्छ भन्दै गर्दाखेरि त्योभन्दा पनि बाहेक चाहिँ पवित्र आत्माको पनि पहिलो फल पनि रहेछ है भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ अगौटे फल इजरायलीहरूले मनाए अब यहाँनिर नयाँ नियम आइकन चाहिँ पवित्र आत्माको पहिलो फल भनेर चाहिँ यहाँनिर भनिरहेका हामी त्यहाँनिर पाउँछौँ भनेको अगौटे फलको दोस्रो अर्थ भनेको चाहिँ पवित्र आत्माको फल हो अब यो पवित्र आत्माको पहिलो फल चाहिँ हामी विश्वासीहरूले हामी इसाईहरूले ख्रिस्तलाई विश्वास गरेकाहरूले ग्रहण गरेका हुन्छौँ पाएका हुन्छौँ यसको अर्थ चाहिँ हामीले चाहिँ धेरै आशाको कुराहरू पाएका हुन्छौँ हामीले चाहिँ त्यो स्वर्गको निश्चयतालाई हामीले पाएका हुन्छौँ पवित्र आत्माको फल हामीले पाउँदै गर्दाखेरि चाहिँ हामीले आशा पाएका हुन्छौँ पवित्र आत्माको फल पाउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ स्वर्गको भागीदारी हौँ है भन्ने कुराको निश्चयता हामीले पाएका हुँदछौँ त्यसै कारणले गर्दाखेरि त त्यहाँनिर 8:00 रोमी 8:00 11 पदमा पनि यसरी भन्छ म पढिदिन्छु तर यदि यीशुलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट यीशुलाई
मरेका बाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। है अब यहाँबाट के बुझ्छौँ भन्दाखेरि चाहिँ अब हामीले पनि स्वर्गको त्यो निश्चयतालाई हामीले पाइरहेका हुन्छौँ। पवित्र आत्माको फल हाम्रो जीवनमा हुँदै गर्दाखेरि अगोटे फलको अर्थ भनेको पवित्र आत्माको फल पवित्र आत्माको वरदान हो है भनेर भन्दै गर्दाखेरि हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ स्वर्गको भागीदारी पनि भयौँ है त। किनभने त्यही आत्माले त्यही पवित्र आत्माले प्रभु यीशु ख्रीष्टलाई पुनरुत्थान पार्नुभयो है। त्यही आत्माले नै हामीलाई स्वर्गको भागीदारी हुनको निम्ति योग्यको तुलाउनेछ भन्ने कुरा हामीले त्यहाँनिर पाउन सक्छौँ। त्यसरी नै हामी त्यहाँनिर रोमीकै पत्रमा छौँ, हामी रोमी आठ अध्यायमै छौँ। रोमी आठ अध्यायको 25 पनि यसरी भन्छ, तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ, स्वर्ग जुन चाहिँ कुरा नदेखेका कुरा हो हामी त्यो कुरालाई आशा गर्दछौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ है। अब दोस्रो अर्थ भनेको चाहिँ यो चाहिँ पवित्र आत्माको फल रहेछ है भन्ने कुरा पाउँछौँ। अब यो चाहिँ भयो भविष्यको कुरा। अब पवित्र आत्माको फल त भयो, पवित्र आत्माको पहिलो फल त भन्यो, तर पवित्र आत्माको पहिलो फल भनेको त स्वर्गको त्यो निश्चयता पो रहेछ, त्यो त भविष्यमा पाउने कुरा भनेर हामीलाई लाग्दैछ भन्दाखेरि अहिले वर्तमानमा पनि केही त हुनु पऱ्यो नि त पवित्र आत्माको फल होइन। पवित्र आत्माको फल त वर्तमानमा पनि त हुनु पऱ्यो नि त, प्रेजेन्टमा पनि हुनु पऱ्यो नि, त्यो त फ्युचरको मात्रै कुरा भयो होइन। भन्दाखेरि चाहिँ वर्तमानमा चाहिँ हामीले के पाउने रहेछौँ भन्दाखेरि रोमीको पत्रबाट हामी पाउँदछौँ पवित्र आत्माको फल। पहिलो फलहरू के हो त भन्दाखेरि चाहिँ पहिलो फल चाहिँ पहिलो हाम्रो वर्तमान स्थितिमा हामीले पाउने यो आशाको कुराहरू चाहिँ पहिलो आशा चाहिँ आराधनाको आनन्द है, जोय अफ वर्सिप। यो चाहिँ हामी रोमी 1:9 यसरी भन्दछौँ, पावलले यसरी भन्दछ, म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु। पावलले यसरी भन्दछ, उहाँको सुसमाचार प्रचारमा म सेवा गर्दछु। कुनै कुनै इङ्ग्लिस ट्रान्सलेसनमा इङ्ग्लिस भर्जनमा हामीले हेर्ने भने हुम आई सर्भ भनेर भन्दछ, अनि कुनै कुनैमा चाहिँ हुम आई वर्सिप भनेर भन्दछ है। अब पवित्र आत्माको पहिलो फलको आशाको कुराहरू चाहिँ हामीले आराधनाको जीवन हाम्रो जिउनु हुने रहेछ है, आराधनाको कुराहरू हुने रहेछ, सर्भिसको कुराहरू हुने रहेछ है। सुसमाचार प्रसार गर्दै गर्दाखेरि, सेवा गर्दै गर्दाखेरि पनि हामी प्रभुको आराधना गरिरहेका हुने रहेछौँ है है। पवित्र आत्माको फल भन्नुको अर्को दोस्रो आशा चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको फल अगटे फलको अर्थ हाम्रो अहिलेको नयाँ नियमको विश्वासीहरूलाई दिने भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले मार्गदर्शन गर्नुहुने रहेछ है। दोस्रो है गाइडेन्स हामीले पाउने रहेछौँ, हाम्रो जीवनमा चाहिँ परमेश्वरको मार्गदर्शन हामीले पाउने रहेछौँ। योहन्नाको सुसमाचार 16:13 यसरी भन्दछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनु हुनेछ है। उहाँले हामीलाई सत्यताहरूमा डोराउनु हुने रहेछ, उहाँले हामीलाई मार्गदर्शन गर्नुहुने रहेछ, यो बाटो हिँड है, यो बाटो जा है भनेर चाहिँ प्रभुले सिकाउनु हुने रहेछ भन्ने कुरालाई चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। तेस्रो अनि अन्तिम कुरो, अब पवित्र आत्माको फलको आशाको कुराहरू भनेको चाहिँ हाम्रो जीवन चाहिँ एकदमै फलदायी जीवन हुने रहेछ है। पवित्र आत्माको फल भन्दैछौँ अनि त्यही कुरामा चाहिँ हामीले तिनवटा कुराहरूलाई हेरिरहेका छौँ, आराधनाको जीवन, दोस्रो जीवन प्रभुले हामीलाई मार्गदर्शन गर्नुहुनेछ, तेस्रो फलदायी जीवन हुने रहेछ है। अब हामी पवित्र आत्माको फल हाम्रो जीवनमा छ भनेदेखि चाहिँ अब त्यो पवित्र आत्माको फल अरूमा पनि देख्ने रहेछ नि त होइन, फलदायी हुने रहेछ नि त। गलाती 5:22-23 हामी हेऱ्यौँ भने, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन् है। यो चाहिँ एकदमै फलदायी जीवनको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। अब यो चाहिँ भयो हाम्रो जीवनमा भएको, यो चाहिँ भयो अगाडि फलबाट हामीले सिक्ने आत्मिकी शिक्षाहरू, आत्मिकी अर्थहरू। अब हामीले पनि हाम्रो जीवनमा अहिले हामी नयाँ नियमको मण्डलीमा भएका विश्वासीहरू हामी पनि प्रभुलाई अगौटे फल दिने व्यक्तिहरू हुनुपर्ने हुँदछ, किनभने अगौटे फलको चाडबाट हामीले यति धेरै आत्मिक शिक्षाहरू सिक्न सक्छौँ। हुन त धेरै भयो, अलिकति गाह्रो पनि भयो है, तर पनि तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो सबै कुराहरू। मलाई आशा छ तपाईँले यो सबै कुरालाई
ग्रहण गर्नुभएको छ, बुझ्नुभएको छ, तपाईँले आफ्नो घरमा पनि मजाले पढ्नु होला। म फेरि पनि तपाईँको माझमा भन्न चाहन्छु, परमेश्वरले इजरायलीहरूलाई चाड त्यतिकै दिनुभएको होइन, त्यतिकै दिनुभएको भए त बाइबलमा नहुनुपर्ने हो। केही अर्थ छ त्यहाँबाट हामीले सिक्नुपर्ने, चाडहरू सिक्नुपर्ने भनेको परमेश्वर हाम्रो क्यालेन्डरमा इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। दोस्रो कुरो, प्रभु चाहनुहुन्छ हामी आनन्द मनाएको, हामीले सेलिब्रेट गरेको, हामी महोत्सव मनाएको प्रभु चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको चाड हो भन्ने कुरालाई हामी हेऱ्यौँ। यो चाहिँ हामी पाउना मात्रै हौँ है परमेश्वरको चाडलाई एटेन्ड गर्ने भन्ने कुराहरू हेऱ्यौँ। अनि तेस्रो चाडबाट हामीले आज केही कुराहरू चाहिँ सिक्ने प्रयास गरेको छौँ। हुन त छोटो समयमा हामीले यति धेरै कुरा सिक्यौँ अनि यसबाट प्रभुको अवश्य पनि महिमा भएको छ। यो नयाँ नियममा हामीले यो चाडबाट के सिक्ने रहेछौँ भन्दाखेरि चाहिँ यो चाहिँ सबातको भोलिपल्ट यो मनाउने चाड हो। यो चाहिँ एकै दिन मात्रै मनाउने चाड हो। पहिलो स्थान, असल स्थान प्रभुलाई दिनुपर्ने कुराहरू, अनि यो चाहिँ यो चाहिँ प्रभुलाई दिँदै गर्दाखेरि हामीले जसरी बिटा त्यहाँनिर इजरायलीहरूले दिनुपर्दथ्यो, प्रभुलाई आदर गरेको कुराहरू त्यहाँबाट हेऱ्यौँ। त्यसरी त्यहाँनिर उनीहरूले होम बलि गर्दथे, बर्न्ट अफरिङ त्यहाँनिर प्रभुलाई चढाउँदथे। त्यसबाट त्यहाँबाट समर्पणताको, सरेन्डरको कुराहरू, कमिटमेन्टको कुराहरू त्यहाँनिर देख्न सक्छौँ। तेस्रो कुरो, त्यहाँनिर अन्न बलिहरू त्यहाँनिर उनीहरूले मुस्दथे होइन, अन्नहरूलाई मुसी पठाउँदथे। ह्युमिलिटीको कुराहरू त्यहाँनिर सिक्न सक्छौँ, नम्रताको कुराहरू सिक्न सक्दछौँ। त्यसै गरी अर्ग बलि, त्यहाँनिर ड्रिङ्क अफरिङ भन्छ यसलाई इङ्ग्लिसमा। यो चाहिँ जसरी त्यहाँनिर दाखमतलाई त्यहाँनिर घोप्राउँदछ, त्यसरी नै हाम्रो जीवनमा भएको सबै कुरा प्रभुलाई दिनुपर्ने रहेछ है। विलिङनेस टु गिभ भन्ने कुरालाई हामीले हेऱ्यौँ। प्रभु मैले सबै कुरा तपाईँलाई दिन्छु, यो ड्रिङ्क अफरिङमा जसरी हामीले मैले घोप्टाउँदैछु, त्यसरी नै यो अगोटे फलको चाड मनाउँदै गर्दाखेरि प्रभु तपाईँलाई मैले यो कुराहरू दिँदै गर्दाखेरि यो सबै कुरा म तपाईँलाई नै दिन चाहन्छु भन्ने कुराहरूले सिक्नुपर्ने रहेछ। अब यो चाडहरूको उद्देश्य भनेको के हो त भन्दाखेरि चाहिँ ग्रहणयोग्य हुनुको निम्ति। अब ग्रहणयोग्य हुनेरहेछ भनेर हामीले यो चाड मात्रै मनाउने, अरू चाहिँ नमनाउने होइन है, स्टेप बाई स्टेप आउनुपर्ने रहेछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। त्यस पछाडि यो चाडको महत्त्व चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाडको महत्त्व चाहिँ हामीले जसरी यो अगौटे फल प्रभुलाई दिँदै गरेको हुन्छौँ, हामीले भनिरहेको हुन्छौँ, प्रभु यो पहिलो फलमा मैले तपाईँमा भरोसा राखेको छु, अब आउँदै गरेको पछ्याउँदै गरेको फलहरूमा पनि तपाईँमा नै म भरोसा गर्दछु, तपाईँले नै त्यसलाई ग्रहण गर्नुहोस् भन्ने कुरालाई हेऱ्यौँ है। त्यसै गरी अन्तिममा हामीले हेरेका थियौँ यो चाडको अर्थहरू, आत्मिक अर्थहरू। पहिलो अर्थ भनेको इसुक्रिस्टको पुनरुत्थान, इसुक्रिस्टको पुनरुत्थान। इसुक्रिस्ट पहिलो फल हुनुभयो, मरेकाहरूबाट पुनरुत्थान हुनुभयो। पुनरुत्थानको विभिन्न प्रकारहरू हेऱ्यौँ, अब कस्तो खालको पुनरुत्थान हामीले लाभ उठाउनु पर्ने रहेछ, लाभ उठाउने रहेछौँ भन्ने कुरालाई हेरेका थियौँ। त्यसै गरी चाहिँ हामीले हेरेका थियौँ, अन्तिममा हेऱ्यौँ यो चाहिँ पवित्र आत्माको फल हो है। दोस्रो अर्थ चाहिँ पवित्र आत्माको फल, पवित्र आत्माको नि पहिलो फल रहेछ। फलहरू के हुन् त, आराधनाको कुराहरू होइन, अनि त्यहाँदेखि मार्गदर्शनको कुराहरू, त्यसै गरी एउटा फलदायी जीवनको कुराहरू चाहिँ हामीले हेऱ्यौँ। अनि यी सबै कुराबाट प्रभुको महिमा भएको होस्। हामी सबै मण्डली परिवारलाई पहिलो कुरो प्रभुलाई दिने, अनि दिँदै गर्दाखेरि सबै कुरा आफ्नो मनमा राखेर आफ्नो जीवनमा लागू गर्ने व्यक्ति परिवार हामी प्रत्येकलाई प्रभुले बनाउनु भएको छ। आउँदो कुनै समयमा हामी चाहिँ चौथो चाडमा हामी जानेछौँ है। चौथो चाडमा तपाईँले घरमा पनि पढ्न सक्नुहुनेछ, चौथो चाड के रहेछ के को भनेर तपाईँले हेर्नुभयो भने चाहिँ अझै हामीलाई बुझ्नलाई सजिलो हुनेछ। हुन्छ, यो सबै कुरा तपाईँको सबै कुराबाट प्रभुको महिमा भएकोस्। बाँकी समय म फेरि पनि आदरणीय अङ्कललाई दिन चाहन्छु।